श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम् लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनकरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम् लक्ष्मीनाथपदारविन्दयुगलं मद्रक्षकं संभजे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ त्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान का पावन दिव्य चरण कमल में कोटिशः प्रणति गर्दई। यस श्रीमन्नारायण देवस्थानम
को माध्यमबाट यस यान्त्रिक आधुनिक सुविधा अनुसार श्रीमद् भागवत रसास्वादनका लागि तत्पर भइबक्सेका समस्त वन्दनीय महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, सज्जन महानुभावहरू, श्रेयांसी बहुविघ्नानि शुभ कार्यमा विघ्न धेरै हुन्छन्। 7 बजेबाट बिहान प्रारम्भ गर्ने भन्दा भन्दै पनि यान्त्रिक प्रक्रिया मिलाउँदै विलम्ब भयो। अब आज मिलिसकेपछि भोलिबाट यथाअवसर कार्यक्रम प्रारम्भ होला। हजुरहरू यस कार्यक्रममा सहभागी भइबक्सेको छ। हजुरहरू सबैलाई विनम्र प्रार्थना अभिनन्दन गर्दछ। यो किञ्चनले सज्जन वृन्द हो, श्रीमद् भागवत महापुराण यस्तो दिव्य ग्रन्थ हो, सारा वेद उपनिषदको अत्यन्त सारतम ग्रन्थ हो। यो हाम्रो उपब्रह्मण ग्रन्थ, वेदका उपब्रह्मण ग्रन्थहरू, वेद इतिहास पुराणहरूमा सर्वश्रेष्ठ पुराण रत्न श्रीमद् भागवत महापुराण हो, जसलाई 3टा ग्रन्थ वैदिक वाङ्मयका व्याख्यान ग्रन्थहरूलाई मुख्य 3टा ग्रन्थको धेरै महत्त्व छ। श्रीमद् भागवत महापुराण, श्रीमद् वाल्मीकि रामायण, श्रीमद् महाभारत, यी 3टा दिव्य ग्रन्थको ठुलो महत्त्व रहेको छ। हजुरहरूले सूक्तिद्वारा पनि अवगत गरिबक्सेकै छ। यो किञ्चनले कुनै नौलो कुरा बताउने होइन, हजुरहरूले जानेकै कुरा स्मारय न शिक्षाको प्रक्रियाले भन्दैछु। वास्तवमा 3टा ग्रन्थ हुन् जसलाई हजुरहरूले भनिबक्सिन्छ। भक्त्या भागवतं याते भक्त्या युक्त्या च भारत, भक्त्या युक्त्या च व्युत्पत्त्या ज्ञेयं रामायणं महत्। श्रीमद् भागवत महापुराणलाई जान्नको लागि भक्ति मुख्य यसको साधन हो। भगवानमा निश्चल भक्ति भयो भने श्रीमद् भागवत पण्डित पामर सबैले जान्न सक्छन्। पाण्डित्याभिमानद्वारा भागवतलाई मैले हृदयङ्गम गर्न सक्छु भन्ने सोचियो भने भगवान अहङ्कारद्वारा धेरै टाढा भइबक्सिन्छ। आइबक्सियोस्, हामीहरूले प्रारम्भ गरौँ। श्रीयै नमः, श्रीमते रामानुजाय नमः। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते श्रीमाधवाय। सज्जन वृंद, भगवान कृष्ण द्वैपायन जो भगवान के अवतार भइबक्सिन्छ, 3टा नेत्र नभएर पनि जो वेदव्यास के अरे भगवान शंकर भइबक्सिन्छ, 4 मुख नभएर पनि जो पितामह ब्रह्मा भइबक्सिन्छ, र 2 नेत्र भएर पनि जो सहस्र नेत्र भगवान भइबक्सिन्छ। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः, अभाललोचन शम्भुर भगवान बादरायण। चतुर्भुज भगवानलाई भनिन्छ भने कृष्ण द्वैपायन 2 बाहु भएर पनि चतुर्भुज भगवान श्रीकृष्ण जस्तै भइबक्सिन्छ। यस्ता भगवान कृष्ण द्वैपायनले अत्यन्त एकाग्र समाधिस्थ भएर देवर्षि नारद जस्ता परम वैष्णव आचार्यका अनुग्रहले आत्मसात गरिबक्सेको श्रीमद् भागवत दिव्य ग्रन्थ। महाभागवत आचार्यको अनुग्रह नभएसम्म तत्त्वहित पुरुषार्थको यथार्थ ज्ञान हुँदैन। देवर्षि नारद यस्तो तत्त्व हो जसले 2टा महान कविहरूलाई दिव्य ग्रन्थ रत्न प्रणयन गर्ने बीजारोपण गरिबक्स्यो। श्री वाल्मीकि महर्षिलाई श्रीमद् रामायण रचना गर्ने प्रेरणा दिबक्स्यो भने कृष्ण द्वैपायन भगवान श्री वेदव्यासजीलाई श्रीमद् भागवत रचना गर्ने प्रेरणा दिबक्स्यो। यस्तो श्रीमद् भागवतको प्रारम्भमा भगवान कृष्ण द्वैपायन, पराशर नंदन, सत्यवती नंदन श्री सुखदेव स्वामी महाराज का पूज्य पिता श्री व्यासजीले मङ्गलाचरण गरिबक्सिन्छ। शास्त्रले भन्दछन् मङ्गलादीनि मङ्गलमध्यानि मङ्गलान्तानि च शास्त्राणि प्रथन्ते वीरपुरुषका भवन्ति अध्येतारः।
प्रारम्भमा मङ्गल, बीचमा मङ्गल, अन्तिममा मङ्गल भएका ग्रन्थहरूलाई पढ्ने अध्येताहरू पनि दीर्घायु वीर पुरुष हुन्छन् भनेको हुनाले यो त श्रीमद् भागवत त मङ्गलमय नै छ। त्यसको प्रारम्भमा मङ्गलाचरण गरी बक्सिन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतः मङ्गलाचरण कसो गरे त इष्ट देवताको मङ्गलाचरण गर्न पर्दछ। त्यस हुनाले उहाँले प्रारम्भमा भनिबक्सिन्छ जन्माद्यस्य यतः। यो श्रीमद् भागवत महापुराणको प्रारम्भको यो पहिलो श्लोकको 108 अर्थ विशिष्ट सन्तहरूले गरिबक्सिन्छ। सारा वेद वेदान्तको सारार्थ यसमा गुम्फित भएको छ। यो घागरमा सागर भरिएको यो मङ्गलाचरण श्लोक हो। पुरै श्रीमद् भागवतको सारार्थ यहीँभित्र छ। सारा वेदान्तको सारार्थ यहाँभित्र छ। ब्रह्मसूत्रका 4 अध्यायको सारार्थ यहाँभित्र छ। ब्रह्मसूत्रकै दोस्रो सूत्रबाट यहाँ प्रारम्भ पनि हुन्छ, जो ब्रह्मसूत्र हो। ओम अथातो ब्रह्म जिज्ञासा पहिलो सूत्र हो भने दोस्रो सूत्र हो जन्माद्यस्य यतः। त्यसैबाट प्रारम्भ गरी बक्सिन्छ। उपनिषदमा यस्तो आउँछ कि त्यो सर्वकारणलाई ध्यान गर्न पर्दछ। जो सर्वकारण यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद्विजिज्ञासुश्च तद्ब्रह्मेति भनेर उपनिषदले भन्छ। त्यसैको वाक्य सूत्र जन्माद्यस्य यतः विषय वाक्य बनाएर जन्माद्यस्य सूत्र प्रणयन गरी बक्सियो भगवान कृष्ण द्वैपायनले, जो ब्रह्ममीमांसा ब्रह्मसूत्रको दोस्रो सूत्र हो। त्यसलाई प्रारम्भमा राखी बक्सियो। यसले यो सिद्ध भयो कि यो श्रीमद् भागवत महापुराण ब्रह्मसूत्रको व्याख्यान हो। उपनिषद वेदोपनिषदां सारात् जाता भागवती कथा भनेर हजुरहरूले महात्म्यमा पनि श्रवण गरी बक्सेको छ। अस्य जन्मादि, अस्य भनेको हामीहरूले देखेको देख्न नसकेको जो अनन्त ब्रह्माण्ड छन्, अचिदात्मक यो ब्रह्माण्डको जो अन्वयात भनेको उपादान कारण भई बक्सिन्छ। उपादान कारण केलाई भनिन्छ भन्दा अवस्थाश्रयत्वम उपादानत्वम, अवस्थाको आश्रय जो हुन्छ त्यो उपादान कारण हुन्छ। प्रत्येक अवस्थामा त्यो कारण रहिराख्दछ। जस्तै घटको कुम्भको उपादान कारण मृत्तिका हो। त्यसमा त्यो मृत्तिका त्यो कुम्भको प्रत्येक अवस्थामा रहने हुनाले त्यस्तै चाहिँ यो जगतको भगवान उपादान कारण भई बक्सिन्छ। अभिन्न निमित्तोपादान कारण भगवान, यसको भगवान निमित्त कारण पनि भई बक्सिन्छ। यस जगतको भगवान उपादान कारण पनि भई बक्सिन्छ। जस्तै कुम्भको घडाको निमित्त कारण कुम्भकार हुन्छ, त्यस्तै झैं सहकारी कारण दण्ड चक्र आदि हुन्छन्। यो जगतको भगवान श्रीमन्नारायण उपादान कारण भई बक्सिन्छ। अस्य चिदचिदात्मकस्य जगतः प्रपञ्चस्य, यो जगतको अन्वयात् भगवान उपादान कारण भई बक्सेको हुनाले इतरतः निमित्त कारणात् भगवान यो जगतको निमित्त कारण पनि भई बक्सिन्छ। त्यस्ता निमित्त कारण भई बक्सेका यतः यस्मात् जुन परमात्मादेखि जन्मादि विचित्र जगतको जड चेतनात्मक जगतको जन्मादि भनेको आदि शब्दले सृष्टि पालन संहार र
यति मात्र नभएर मुमुक्षुजनहरूलाई मोक्ष पनि जसले दिइबक्सिन्छ। मोक्षमिच्छेत जनार्दनात्। त्यस्ता भगवान कस्ता भइबक्सिन्छ जसदेखि यो जगतको सृष्टि पालन संहार मोक्ष आदि कार्य पनि जसद्वारा हुन्छन्। त्यस्ता भगवान यो जगतको यो कार्यको अभिज्ञ भइबक्सिन्छ। अर्थेषु उपादान पदार्थेषु कार्य पदार्थेषु अभिज्ञ सर्वज्ञ भइबक्सिन्छ। अर्थात् जस्तै कुम्भकारले यो मृत्तिकादेखि यस्तो आकृति भएको कम्बुक ग्रीवावान घट मैले बनाउँदछु भने चाहिँ भगवानले यो जगत यो आफै उपादान भएर यस्तो प्रकारको जगत बनाउँदछु भन्ने त्यो सर्वपूर्ण ज्ञान भगवानमा छ। अर्थेषु भनेको कार्यहरूमा उपादान कार्यहरूमा अभिज्ञ भगवान नित्य असंकुचित ज्ञानवान भइबक्सिन्छ। स्वभावतः भगवान ज्ञानवान भइबक्सिन्छ। उपनिषदले वेदान्तले भन्छन् पराश शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। कुनै औपाधिक होइन, कसैबाट बेसाएको होइन, हिजो थियो अहिले छैन भोलि रहन्न त्यस्तो होइन। नित्य असंकुचित ज्ञानवान जो भगवान भइबक्सिन्छ जसलाई वेदान्तले भन्छ, शास्त्रले भन्छ, उपनिषदले भन्छ यह सर्वज्ञ सर्ववित। जो भगवान सर्वज्ञ भइबक्सिन्छ। सर्वज्ञ र सर्ववित दुईटै पर्यायवाची शब्द हुन्। किन त्यो वेदान्तले उपनिषदले त्यसो भनेको भन्दा सर्वज्ञको अर्थ समष्टि रूपले सारा जगतलाई भगवानले जानिबक्सिन्छ भने सर्वविद भनेको व्यक्तिगत रूपले अनन्त कोटि ब्रह्माण्डलाई एक साथ भगवानले जानिबक्सिन्छ भने अनन्त कोटि ब्रह्माण्डका प्रत्येक सूक्ष्म सूक्ष्म अवयवहरूलाई अनन्त कोटि ब्रह्माण्डमा रहेका अनन्त जड चेतन पदार्थका अनन्त कालका सबै प्रकारका कर्मलाई जसले जानिबक्सिन्छ त्यस्तो भगवान व्यष्टि र समष्टि रूपले सर्वज्ञ भइबक्सिन्छ। यत्रो जगतको सृष्टि आदि कार्य जसदेखि हुन्छ यस्तो काम गर्नेवाला व्यक्तिलाई कसैले हराएर गरेको हो कि भगवान प्रयोज्यकर्ता हो कि प्रयोजककर्ता हो, कसैले हराएर गर्ने भए त त्यो भगवान भन्दा पनि कुनै ठुलो होला, त्यसलाई खोज्न पर्ला। कारणम तु ध्येय शङ्का हुन्छ नि भन्दा होइन, भगवान स्वराट सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ। भगवानलाई कुनै चिजको खाँचो भएर होइन, लोकवत्तु लीला कैवल्यम लीलाको लागि सृष्टि आदि कार्य गरिबक्सिन्छ। चेतनको अचित विशेषितान प्रलयसी मनि संसरतः कर्ण कलेवरैर घटैतुम दयमान मना भने अनुसार महाप्रलयमा जड चेतन तिलमा तेल र पिना सँगै भए झैँ भेद गर्न सकिने गरी समस्त जड चेतन एउटै डल्लो भएर रहेका बेलामा अण्डाभित्रको पक्षीको बच्चा जस्तै हामी रहेका बेलामा यस्ता हामी अनन्त चेतनहरूलाई कर्ण कलेवर प्रदान गरेर यिनीहरूले पुरुषार्थ गरून्, धर्म अर्थ काम मोक्ष प्राप्त गरून् भनेर भगवान अवाप्त समस्त काम भएर पनि करुणा वरुणालय भएको हुनाले हाम्रो दुःख दूर गर्नको लागि पर दुःख सहिष्णुत्व जो कारुण्य हो त्यस कारुण्य गुणले प्रेरित भएर भगवानले जगतको सृष्टि आदि कार्य गरिबक्सिन्छ। त्यसैले भगवान स्वराट स्वतन्त्र भइबक्सिन्छ। यस्ता सर्वतन्त्र स्वतन्त्र जो भगवान भइबक्सिन्छ, अकर्मवश्य भइबक्सिन्छ, कर्मका पराधीन भइबक्सिन्न। यस्ता भगवानले यश्च आदि कवये आदि कवि नाभि कमलबाट प्रकट भएका भगवान श्रीमन्नारायणका नाभि कमलदेखि प्रकट भएका। त्यस हुनाले यो सिद्ध के गर्छ भने सत्यम शब्द अगाडि जो भनिन्छ त्यो सत्यम शब्दको जो मुख्यार्थ भगवान श्रीपति श्रीमन्नारायण हो। किनभने आदि कवये ब्रह्म तेने, आदि कवय भनेको आदि कवि को भइबक्सिन्छ भगवान श्रीमन्नारायणको नाभि कमलबाट प्रकट भइबक्सिएका स्वयम्भू चतुरानन भनेर जसलाई बताइन्छ त्यस्ता पितामह ब्रह्माजी भगवानको नाभि कमलबाट प्रकट भइबक्सियो। उहाँले केही जान्न चाहिबक्सियो। त्यस्ता पितामह ब्रह्माजीलाई
हृदय ब्रह्म तेने, हृदय भनेको मनोमय सङ्कल्पद्वारा भगवानले यो सबै ज्ञान तिमीलाई होस् भनेर सङ्कल्प गरिदिँदा बित्तिकै उहाँलाई ज्ञान भयो। हृदय भनेको सङ्कल्पेन, सङ्कल्पले अथवा मनोमय सङ्कल्पले। सर्वे वेदास्ते परिभाष्यन्तु, बाबु तिमीलाई सम्पूर्ण वेदको यथार्थ ज्ञान हो, सङ्कल्प गरिदिबक्स्यो भइहाल्यो नि। सर्वतन्त्र स्वतन्त्र भगवान, सत्य सङ्कल्प भगवानले हामीहरूलाई जस्तै गुरुहरूले क कपुरी क भनेर रटाउनु पर्दछ त्यस्तै रटाउनु परेन। भगवत सङ्कल्पद्वारा पूर्ण ज्ञान भयो उहाँलाई, पितामह ब्रह्माजीलाई। त्यस हुनाले शास्त्रमा वेदले भन्नुहुन्छ, वेद पुरुषले यो वै ब्रह्माण विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तगुंह देवम् आत्मबुद्धि प्रसादं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। म मुमुक्षु भगवान नारायण का शरणमा पर्दछु। पितामह ब्रह्माजी भगवानको शरणागत भइबक्सियो। सबै देवी देवता भगवत शरणापन्न भइबक्सियो यथावसर। यही भागवतमा आउँछ, सत्यात्मकम त्वाम शरणम प्रपन्ना सत्यव्रतम सत्यपरम त्रिसत्यममा। त्यस हुनाले त भगवान नारायणले शरणागत ब्रह्माजीलाई यो वेदको ज्ञान दिइबक्सियो सङ्कल्पले। कस्तो वेद? जुन वेदमा सूरयः भनेको विवेकीहरू, भगवानका उपासकहरू पनि मुह्यन्ती छक्क परिभक्षिन्छ। अर्थात् निरवधिक वैभव, निस्सीम वैभव भएको जो वेद छन्, अनन्ता वै वेदा, अनन्त छन् वेद। ती वेदका विषयमा बडा बडा ज्ञानीहरू पनि मोहित भइभक्षिन्छ। जसरी पढ्न पर्ने हो, जस्ताले पढाउन पर्ने हो, त्यो सबै सोपब्रह्मण ग्रन्थको वेदको अध्ययन नगरेसम्म इतिहास पुराणाभ्याम वेदम समुपबृंहेत विभेत्यल्पश्रुताद् वेदो मामयम प्रतविष्यति प्रहरिष्यति भनेको हुनाले उपब्रह्मण ग्रन्थ राम्रोसँग अध्ययन नगर्ने भने वेदको अर्थका बदला अनर्थ पनि लाग्दछ। त्यस हुनाले त्यस प्रकारले नि मोहित हुन्छन्। सही अर्थमा त जुन वेदमा भगवान नारायणका दिव्य गुणहरू वर्णन गरिएको छ, त्यस्ता गुणहरू अनुसन्धान गरेर ओहो यो कस्तो भगवानको गुण होला भनेर अपरिच्छिन्न वैभव भगवानको अनुसन्धान गर्नको लागि वेदशास्त्र प्रवर्तन भएका हुन्। वेदशास्त्रको मुख्य प्रयोजन भगवत स्वरूप प्रतिपादन गर्नु हो। हरेक प्रक्रियाले भगवत अङ्गभूत देवताहरूको प्रतिपादन गर्दै गर्दै तदन्तर्यामी भगवानलाई प्रतिपादन गर्नु नै वेदको मुख्य प्रयोजन हो। वेदको प्रयोजन के हो? प्रत्यक्षेणानुमित्या वा यस्तुपायो न बुध्यते एतम एनम विदन्ति वेदेन तस्मात् वेदस्य वेदता। प्रत्यक्ष र अनुमानद्वारा जान्न नसक्ने भएका जो भगवान भइबक्सिन्छ, इन्द्रियातीत भगवान, त्यस्ता भगवानको स्वरूपलाई वेदहरूले ज्ञान गराइबक्सिन्छ र वेद शब्द चरितार्थ हुन्छ। त्यस हुनाले वेदको मुख्य प्रयोजन भगवत ज्ञान गराउनु हो। तेजो वारि मृदाम यथा विनिमय। भगवानले यस्तो विचित्रको सृष्टि गरिबक्सियो कि यो तेजो वारि मृदाम पञ्चीकरण प्रक्रियाको उपलक्षण हो। पञ्चीकरण प्रक्रिया हजुरलाई थाहा छ, सामान्य अबोध भर्खरका श्रोतालाई थाहा नहोला। भगवानले जगतलाई सृष्टि गरिबक्स्यो, पञ्चमहाभूत सृष्टि गरेपछि ती पञ्चमहाभूतलाई प्रत्येकको आधा आधा भाग एकतिर राखिबक्स्यो अनि प्रत्येकको त्यो आधा भागबाट 4 भाग गराएर सबैमा मिलाइदिबक्स्यो। आफ्नो आधा भाग पृथ्वीको 50% आफू तिम्छ। त्यो पृथ्वीमा जल तेज वायु आकाश यिनको 12.5 अंश सबैको छ। यसरी भगवानले पञ्चीकरण प्रक्रिया गरिबक्स्यो। त्यसलाई तेजो वारि मृदाम, तेजो बन्नानी भनेर उपनिषदले भन्छ। तेज अप र अन्न भनेको जल, के अरे पृथ्वी। पृथ्वी जल तेज वायु आकाश यी पञ्चमहाभूतको विनिमय भनेको परस्पर
परस्पर मिलान गरी बक्सिन्छ, मिलाई बक्सिन्छ। पंचमहाभूतमा पंचमहाभूत मिलाई बक्सिन्छ, न कि भगवत स्वरूपमा। यी पंचमहाभूत पंचमहाभूतमा नै मिल्दछन्, भगवानमा होइन। त यस्तो जो पंचमहाभूत अथवा त्रिसर्ग सत्वगुण रज सत्व रज तमो गुण रूपी जो सृष्टि हो, गुणत्रय सृष्टि हो, प्रपंच हो, यो भगवानमा यत्र यस्मिन् परमात्मनि भगवानमा मृषा भनेको छैन, भगवानमा छैन। यो त्रिगुणमय सृष्टि मिथ्या भने होइन, यो त्रिगुणमय सृष्टि भगवानमा छैन। भगवानले सृष्टि गरी बक्सियो, भगवान एकदेखि बिल्कुल असङ्ग भई बक्सिन्छ। श्रीमद् भागवतमा गीता प्रेसमा अमृषा छ, यत्र त्रिस्वर्ग अमृषा, जहाँ यो त्रिगुणमय सृष्टि सत्य हो। सत्य भएका भगवानद्वारा सृष्टि गरिएको हुनाले यतो वा इमानी भूतानि जायन्ते भनेको हुनाले यो संसार पनि सत्य हो। असत्य मिथ्या भनेको के हो? यो परिवर्तनशील छ। आत्मा जस्तै अपरिवर्तनशील छैन। त्यस हुनाले यो संसारलाई मिथ्या भनेको हुँदै नभएको होइन, छ। त्यस हुनाले यसले के सिद्ध भयो भने प्रकृतिको दोष भगवानमा छैन। अनि प्रकृतिको दोष भगवानमा छैन, भ्रम प्रमाद आदि भगवानमा छ कि भ्रान्ति छ कि भन्दा धामना स्वेन सदा निरस्तकुहकम, आफ्नो असंकुचित ज्ञानद्वारा, धामना भनेको आफ्नो स्वाभाविक तेजद्वारा, स्वाभाविक ज्ञानद्वारा, नित्य असंकुचित ज्ञानद्वारा निरस्तकुहकम अविद्यारूपी कपटलाई जसले हटाइदिई बक्सिएको छ, भ्रान्ति आदि दोषलाई जसले, यस्ता भगवान भई बक्सिन्छ। त्यस हुनाले भ्रम प्रमाद आदि हामी बद्ध जीवमा छ, भगवानमा त्यो छैन। भगवान अचित भन्दा विलक्षण भई बक्सिन्छ, भगवान बद्ध जीव भन्दा पनि विलक्षण भई बक्सिन्छ, भगवान नित्य मुक्त भन्दा पनि विलक्षण भई बक्सिन्छ भन्नको लागि सदा भन्ने आउँछ फेरि अगाडि। सदा स्वेन स्वेन धामना, सदा स्वेन, यी दुईटा पदले नित्य मुक्त भन्दा पनि भगवान विलक्षण भई बक्सिन्छ। नित्यहरूलाई मुक्तहरूलाई पनि त हिजो त्यही दोष थियो नि, भ्रान्ति आदि दोष मुक्तहरूमा थियो। त्यो भगवानको संकल्पले मुक्त भएपछि गुणत्रय आविर्भाव हुन्छ। जीवात्मा अपहत पापमा छैन संसारमा, भगवानका अनुग्रहले अपहत पापमा विजरह विमृत्यु अभिशोक अभिजिगित्सा अभिपाशा सत्यकाम सत्य संकल्प, ती 8वटा जो गुण हुन्, ती 8वटा गुण मुक्त भएपछि भगवानका अनुग्रहले जीवात्मामा आविर्भाव हुने हुनाले नित्य मुक्तहरूमा पनि भ्रान्ति आदि दोष पहिले यहाँ संसारमा रहँदा थियो नि, मुक्त आत्मामा, नित्यमा पनि भगवत संकल्पद्वारा त्यो रहेको हुनाले भगवान नित्य मुक्त भन्दा पनि परम विलक्षण भई बक्सिन्छ। त्यस हुनाले स्वरूप र धर्मले पनि भगवान निर्विकार भई बक्सेको हुनाले चेतन अचेतनदेखि भगवान अत्यन्त विलक्षण भई बक्सिन्छ। त्यस्ता भगवानको नाम के हो? भगवानको पवित्र नाम सत्यम, सत्य हो। जो स्वरूप र स्वभावले विकार रहित भई बक्सिन्छ, त्यस्ता परम भनेको परमात्मालाई धीमहि हामीहरूले ध्यान गर्दछौँ, उपासना गर्न चाहन्छौँ। जो परम उपास्य भगवान भई बक्सिन्छ, जो ध्येय भई बक्सिन्छ, त्यस्ता भगवानका प्रति हामीले बुद्धि गर्दछौँ, त्यस्ता भगवानको हामीले ध्यान गर्दछौँ। सत्यम सज्जन वृद्ध हो, यो सत्यम छान्दोग्य उपनिषदको 8औं अध्यायको 3रो खण्डमा हजुरहरूले हेरिबक्सेला, बडा राम्रोसँग बताएको छ। तस्य हवा ब्रह्मणो नाम सत्यमिति, भगवानको नाम सत्य हो। सत्यम भनेको, सत्यममा 3टा अक्षर स त यम। स भनेको अश्भुवि धातुबाट स बन्दछ, त खुट्टा तानेको त छ, हलन्त तकार छ। त भनेको तेजहानौ, जसको स्वभाव परिवर्तन भइरहेको छ, समय गइसकेको छ हजुरलाई
अब विश्राम गर्छु। त त्यजहान भनेको जसको स्वरूप परिवर्तन भइरहेको छ त्यो प्रकृति। अनि अन्तिममा यम संयमने उभे यच्छति ती यम। स भनेको जीवात्माहरू, अनन्त चेतनहरू, सूर्यमुनि सबै आब्रह्म भुवनान लोकाई सबै त्यहाँभित्र आए। स्वभित्र भगवान नारायणदेखि श्रीमन्नारायण भगवानदेखि तर सबै सचराचर जगत सबै देवी देवता त्यही भित्र परिबक्सियो। सभित्र स भनेको अनन्त जीव जगतलाई, नित्य मुक्त बद्ध केवल मुमुक्षु सबै चेतनलाई, अनि त भनेको अनन्त प्रकृतिलाई पनि यम संयमने जसले आफ्ना अधीनमा राखी बक्सिन्छ। तानि हवा यतानि त्रीणि अक्षराणि सति यमिति तद यत सत। तो जो सत हो त्यो तद अमृतम, जो स अस्म को स हो नहीं तो सत्यम को स, तद यत सत तद अमृतम, जो स सत्यम में स छ त्यो अमृतम भनेको क्षर प्रधानम अमृताक्षरम भरः क्षरात्मानौ ईशते देव एकः। क्षर भनेको प्रकृतिलाई भनिन्छ। अमृताक्षरम हर अविनाशी आत्माको नाम हर हो। किन हर भनेको प्रकृति पदार्थान आत्मनः भोग्यत्वेन आहरतीति हरः। प्रकृति का पदार्थ मेरा भोग्य हुन् भनेर स्वीकार गर्ने जीवात्माको नाम हो हर। हुन त जीवात्माको भोग्य पदार्थ त परम भोग्य सर्वरस सर्वगुण जो भइबक्सिन्छ भगवान नै भोग्य हो। यो संसार भोग्य होइन। त्यही अगाडि द्वासुपर्णा सयुजा सखायमा आउँछ। यो संसार वृक्षमा दुई खाले चरा छन्। एक खाले चराहरू जीवात्माहरू हुन्, एउटा चरा भगवान साक्षी भइबक्सिन्छ। त संसारमा संसार वृक्षमा रहेका चराहरूले पिप्पलम स्वादुअत्ति, पिप्पलम भनेको कर्मफलम, कर्मको फललाई स्वादु अति, स्वादु यथा स्यात् तथा अति, मिठो जसरी हुन्छ त्यस्तो मानेर खान्छ। मिठो छैन उसको धारणा हो, उसको विश्वास हो, उसले त्यो मानिराखेको छ चेतनले। संसार मिठो छैन, कर्म फल मिठो छैन, भगवानको कृपा फल मिठो छ। त्यो भगवानको कृपा फलको अनुभव गर्न पर्ने, तर संसारको कर्मको फल अनुभव गरेका छ चेतनले। त्यस हुनाले त्यो चेतनलाई हर भन्छ। क्षर प्रधानम अमृताक्षरम हर। त्यस हुनाले तद यत सत तद अमृतम, जो सत सत्यमा जो स छ त्यो अमृतम भनेको अविनाशी आत्मालाई बताउँदछ। अनि अथ यति यति जुन त छ तन्मर्त्यम, त्यो नाशवान पदार्थ हो, त्यो प्रकृति हो, अनि माने परिवर्तनशील हो। अथ यद यम तेनो उभे यच्छति, जसले यी दुईटैलाई चित र अचितलाई, अनन्त चित अनन्त अचितलाई यच्छति यम संयमने आफ्ना अधीनमा राखी बक्सिन्छ। त्यस हुनाले मकार हामीहरूले वर्णमालामा जो म भन्छौँ नि प फ ब भ म को अर्थ हो जीवात्मा। त्यहाँभन्दा पहिलेका भकार पर्यन्तका जो छन् 24 वटा, यी 24 तत्त्व हुन्, प्रकृति हुन्। भूतानि च कवर्गेण चवर्गेणेन्द्रियाणि च टवर्गेण तव, भूतानि च कवर्गेण चवर्गेणेन्द्रियाणि च टवर्गेण तवर्गेण ज्ञानगन्धादयस्तथा भन्दै भन्दै प्रकृति का यी प्राकृतिक तत्त्वलाई बताइयो। अनि म जो 25वां अक्षर म हो, म भनेको मनु अवबोधने मनु ज्ञाने धातुबाट सिद्ध भएको म भनेको जीवात्मा हो। ओममा रहेको प्रणवमा भएको जो अन्तिम अक्षर म हो त्यसले पनि जीवात्मालाई बताउँदछ। प्रणवमा पनि 3टा अक्षर, अ उ म, सत्यमा पनि 3टा अक्षर छन्, स त य यम। त्यस हुनाले म भनेको जीवात्मा। त्यसपछि आउँछ य, सत्यमको य छ। यको अर्थ के हो? यम संयमने। पहिले वर्णमाला पढ्दाखेरि भन्दथे बुढो जे सबैभन्दा पुराण पुरुषोत्तम भगवान य हो, यकार वाच्य हो। त्यस हुनाले त्यस्ता सत्यम चित अचिन्यन्तारम, चित अचितका नियन्ता भइबक्सेका भगवान श्रीमन्नारायणलाई
हामीले के गर्छौँ त धीमहि ध्यान गर्दछौँ जुन भगवानका दिव्य गुणमा र जुन भगवानलाई प्रतिपादन गर्ने वेदमा बडा बडा सूर्यहरू पनि मोहित हुन्छन् त्यस्ता भगवानलाई हामीहरूले ध्यान गर्दछौँ। सज्जन वृन्द हो अल्पारम्भ क्षेम करी थोरै आरम्भ कल्याणदायी हुन्छ। शुभ कार्यमा आज विघ्न पनि भयो श्रेयांसी बहुविघ्नानि भोलिबाट यान्त्रिक कुनै गडबडी भएन भने हजुरको सेवामा यो अकिञ्चन उपस्थित हुनेछ। आजलाई हजुरद्वारा आज्ञा मागेर यही विश्राम गर्न चाहन्छ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दै आज विश्राम। जय श्रीमन्नारायण।